नमस्कार सबैजनालाई। आज मैले प्लान्टर फ्यासिआइटिस भन्छ जुन खुट्टाको पैताला खास गरी कुर्कुच्चा दुख्ने समस्याको बारेमा कुरा गर्दैछु। त्यो बारेमा कुरा गर्नुभन्दा अगाडि एक दुईवटा पिक्चर देखाउँछु सधैँ झैँ। आज मेरो उद्देश्य हो प्लान्टर फ्यासिआइटिसको बारेमा कुरा गर्ने, जुन चाहिँ यदि यो खुट्टा हो भने मैले यसलाई खुट्टा भनेर देखाउँछु आज धेरै पटक। यस्तो हिलमा यो एरियामा दुख्ने अनि त्यसको कारणहरू भन्छु, के कारणले बढी हुन्छ, कसलाई बढी हुने सम्भावना रहन्छ, त्यसको घरेलु उपचार के हुन सक्छ, यसको गरिने फिजिकल थेरापीहरूको बारेमा कुरा गर्छु, औषधिहरूको बारेमा कुरा गर्छु। आजको अलि लामो हुन्छ, धैर्य गर्नुहोस् र म केही सेकेन्ड कोर्छु, थप अरूलाई पनि जोइन हुने मौका दिन्छु। त्यही बेलामा दुईवटा पिक्चर देखाउँछु सधैँ झै। यदि तपाईँले त्यो कमेन्टको कारणले यो पिक्चर देख्नु भएन भने राइटतिर स्वाइप गर्नुहोस्, सजिलै देख्नुहुन्छ। राइट, सुरज पौडेलजीले हेलो भन्नुभएको छ। हेलो सुरजजी। यो खुट्टा अब सबैलाई थाहा छ तपाईँलाई होइन, यो मुनिको भित्रको हड्डी हो। सबै कुरा जान्न जरुरी छैन। आज म एक दुईवटा कुरा मात्रै देखाउँछु है। आज भन्न खोजेको यो मुनिको यो सेतो देखिएको छ, यो फ्यासिया हो, यो मेडिकल टर्ममा है। यो फाइब्रस टिस्युको यो टिस्यु हो। यसमा समस्या भयो भने है, यसको बारेमा मुख्य कुरा हुन्छ। र अर्को के अरे बोन स्पर भन्छ है, हिल स्पर भयो, हिलमा भएको हुनाले यहाँबाट अर्को एउटा सानो बोन क्याल्सियम डिपोजिट भएको बोन यहाँबाट निस्किन्छ अनि त्यसले कोप्छ, त्यो एरियामा दुख्छ। र यसमा पनि समस्या भएर यो पुरै नै दुख्छ है, खास गरी यो एरियामा बढी दुख्छ, तर दुख्न पुरै पनि दुख्छ। ओके, त्यसबारेमा फोकस हुन्छु आज म है। अब खुट्टा दुख्ने समस्या धेरै किसिमले दुख्न सक्छन्, धेरै किसिम हुन सक्छन्, तर मैले आज एउटा निश्चित एउटा रोगको अथवा डिसअर्डरको बारे मात्रै कुरा गरेको है। राइट, अब लगभग धेरै नै जोइन हुनुभएको छ। सुरुमा भन्दा म केही कुराहरू भन्न चाहेँ। खुट्टाको पैतालामा अर्को चित्र देखाउन चाहेँ। यसरी यो फ्यासिया गएको हुन्छ है, यसलाई प्लान्टर भन्छ, यसरी गएको एउटा अर्को यतातिर भागबाट जान्छ, साइडबाट है, साइडबाट गएको हुन्छन् अनि यसो सर बिचबाट ब्यान्ड जान्छ र औँलातिर जान्छ। यति मात्रै बुझ्नुहोस् है, त्यहाँभन्दा धेरै त्यो कम्प्लिकेटेड बनाउनु जरुरी छैन। ओके, र यसको काम त धेरै छन् होइन। झट्ट सम्झिँदाखेरि यो हेर्नुहोस् त, यो हड्डीहरू छ कता कता जोडिएको। यो यस्तो यो हुन्थेन भने अरू त मांसपेशीहरू पनि हुन्छ, यहाँ लिगामेन्ट्सहरू हुन्छ, टेन्डन्स त यो भइहाल्यो, दुनियाँ कुरा हुन्छन्। यदि यस्तो कुरा नभएको भए यो हड्डीहरू फ्याँक्रा पनि खस्थ्यो कि, त्यो कार्टुनहरूमा देखाउँछ नि, त्यो बोन फर्लङ्ग खसेको त्यस्तै हुन्थ्यो हाम्रो पनि है, हड्डी सबै झर्थ्यो यदि यस्ता ब्यान्ड्सहरू यस्तै नभएको भए। अहिले मैले मांसपेशीहरू पनि हुन्छ, दुनियाँ कुरा हुन्छ, अरू देखाइएको छैन। अब यसको काम के हो, यो फ्यासियाको यो कामको के भयो, यसको काम के हो भन्दा यो मुभमेन्टमा काम गर्ने भयो। यसलाई कसरी मुभमेन्ट गर्ने है, यसलाई ठिक ठाउँमा राख्ने दुनियाँ हुने भयो है। तर कसैलाई यो जोइन्टमा धेरै मुभमेन्ट भएर है, यो जोइन्टमा अति साह्रो मुभमेन्ट भएर वा हेभी वेट भएर यसमा अलिक प्रेसर परेर है, प्रेसर परेपछि यो मुनिको स्ट्रिङ कस्तो हुन्छ नि, त्यो धनुष बाँड जस्तो तान्दाखेरि यस्तो हुन्छ नि, टङ्ग हुने, त्यस्तो धागो सम्झिनुहोस् होइन, त्यसलाई ब्यालेन्स मिलाएर राखेको। त्यसमा अति बढी स्ट्रेच भयो भने त्यो समस्या आउँछ नि, अति बढी स्ट्रेच हुन्छ यहाँ अनि च्यात्तिने, अलिकति जस्तै सानोमा चाहिँ ल्याक्टो चक्लेटको त्यो तानिन्थ्यो नि, त्यो एक समयसम्म जान्छ, त्यसपछि त चुड्न थाल्छ नि, भित्रभित्र चिरा पर्छ नि, याद छ ल्याक्टो चक्लेटको खोल। त्यस्तै अब यो सम्झिनुहोस् है, लामो तानिसकेपछिको एउटा लिमिटमा मात्रै तानिन्छ है, यस्तो मुभ भइरहँदाखेरि। तर कसैको अति नै बढी भयो है, हुन त फुटको स्ट्रक्चर अरू धेरै कारण हुन्छ, म पछि भन्छु है। अहिले सबै कुरा एकैबाट भन्न खोजे होइन, मैले भूमिका मात्रै बाँध्न खोजिरहेको छु। यसमा टियर हुन्छ, च्यातिन्छ अनि शरीरले आफै हिल गर्न खोज्छ, समाधान गर्न खोज्छ, अलिअलि च्यातिन्छ भन्छ,
वर्षौँसम्म बित्छ अनि पछि शरीरले सक्दैन कि त्यो किपअप गर्न सक्दैन, किनकि हामीले त्यो स्ट्रेस बढी पारिरहेछौँ। अब कसैले हिल लगाइदिनुहुन्छ होइन, अब राम्रो अब अनावश्यक बढी हिल लगाइदिनुहुन्छ यस्तो हुन्छ। कसैको मैले भने वेटकै कारणले गर्दा कसै चाहिँ जुत्ता लगाइदिनु नराम्रो, फ्ल्याटमा हिँड्नुहुन्छ, कसैको खुट्टाको साइज फरक पर्न सक्छ है, यस्तो दुनियाँ कारण हुन्छ, त्यो म भन्छु एक एक गरेर। ओके, स्ट्रिङको काम यो फ्लेक्स यो मुभमेन्ट मात्र नभएर यो सक एब्जर्ब गर्ने काम दुनियाँ काम हुन्छ यसको है। राइट, जब यो तन्किन्छ तिनिक्क तन्किन्छ र बिचमा चुन्न थाल्छ, विभिन्न कारणले भित्र चिरा पर्छ, चिरा तन्किन्छ, तब के हुन्छ भन्दाखेरि अर्को चित्र रहेछ बुझाउन सक्छु कि खास जोड यता पछाडिपट्टि पर्छ यसरी तिनिक्क तन्किँदाखेरि यहाँभित्र घाउहरू हुन्छ, खोसिन्छ भन्दा नि च्यात्तिन्छ, अनि च्यात्तिएपछि सुन्निन्छ भित्रपट्टि, अनि शरीरले आफै समाधान गर्न खोज्छ। अनि हामीले खासै कतिपल्ट समयमा अलिअलि दुखेको हुन्छ होला, राति सुत्छौँ थाहा पाउँदैनौँ होइन, सन्चो हुन्छ, फेरि भोलिपल्ट त्यसरी नै हिँड्छौँ, मसिनो टियर हुँदाखेरि थाहा पाउँदैनौँ, अनि पछि अति नै भएपछि हामीले थाहा महसुस गर्ने हो होइन। यसले यो तान्दा है यतापट्टिको यो छेउमा यसले रगड्दा त्यो बोन क्याल्सियम त हो होइन डिपोजिट हुन थाल्ने त्यो ठाउँमा रगडिँदाखेरि, अनि एउटा बोन स्पर निस्किन थाल्छ। म त्यसको पिक्चर छ कि एक दुईवटा पछि छ, म देखाउँछु। अर्को रहेछ यहाँ है, यो रगडिँदा यसरी मुनिबाट यो हिल स्पर लेखेको छ यो है, यसरी आउने र यो डिपोजिट हुन्छ नयाँ यो हड्डी हुँदैन हाम्रो यो है, यो बोनी हुँदैन नर्मल व्यक्तिको, तर यहाँ रगडिँदा यो बोनी निस्किन्छ अनि चुच्चो बढ्दै जान्छ। अब यो हड्डी जस्तै भएर आएको छ है, त्यतिकै निस्किँदैन, अनि हिँड्दाखेरि कोप्छ कि मुनि एरियामा, अनि कोप्छ झन् सुन्निन्छ, अनि यो स्ट्रेच हुन्छ, अनि यो झन् थपिन्छ, यो प्रक्रिया बढ्दै जान्छ कतिलाई। ओके, कसैको अन्तिम अवस्थामा उपाय लाएन भने यो अपरेसन गरेर निकालेर फाल्न पर्ने हुन्छ, तर आजकल त्यति साह्रो चाहिँ गरिँदैन है, अन्य उपाय गरिन्छ। यो हुनेको कारण के हो भन्दा यो यता अनावश्यक बढी स्ट्रेस भएर यहाँ समस्या भएर यो भएको हुनाले यतातिर समाधान गर्नतर्फ लागिन्छ धेरैको है। यो अवस्था यो समस्या यदि सुरुवाती अवस्थामै हो भने समाधान गर्न सकिन्छ। त्यही भएर बोन स्पर वा प्लान्टर फ्यासाइटिस भनौँ, यो समस्या कसैको लामोसम्म भइसकेको छ, तपाईँको यो भित्र च्यात्तिएर दुनियाँ समस्या भइसकेको छ भने थेरापी गरे नि हुँदैन, इन्जेक्सन लगाएर नि हुँदैन, दुनियाँ जति गरेर नहुनसक्छ क्या, किनकि धेरै समय भइसक्यो त्यसरी इग्नोर गरेको है। हाम्रो शरीरको मांसपेशीहरू भएको भए, छालाहरू सफ्ट यस्तो टिस्युहरू भएको भए उतिखेर चाहिँ रिजेनरेट हुन्छ, रिग्रोथ हुन्छ, फिक्स भइहाल्छ क्या। तर यो अलिकति फाइब्रस खाले, अलिकति कडा दह्रो खाले कुराहरू हो, ती अलिकति हिल हुन अलिकति गाह्रै हुन्छ यस्तो कुराहरू है, लिगामेन्ट्सहरू टेन्डन्सहरू यस्तोहरू। त्यही भएर कसैको धेरै समय लाग्छ। ओके, बोन स्परको बारेमा देखाएँ। सबैभन्दा बढी यस्तो समस्या तपाईँलाई सोच्नुहुन्छ होला, एथलेटिकहरू जुन चाहिँ खेलकुद खेल्छन्, दौडिन्छन्, बिहान दौडिन्छन् है, अनि हट्टाकट्टा पनि छन्, तिनीहरूलाई त यस्तो समस्या, यस्तो सबै फुर्तिला छन्, तिनीहरूलाई त यस्तो समस्या हुँदैन जस्तो लाग्छ, तर वास्तवमा यो प्लान्टर फ्यासाइटिस भन्ने समस्या तिनीहरूलाई नै बढी हुन्छ, किनकि उनीहरू दौडिँदाखेरि, खास गरी यो दौडिँदाखेरि अनावश्यक धेरै दौडेको छ, एकदमै दौडेको छ, दिनौँ जस्तो दौडेको छ भने र राम्रो खाले जुत्ता लगाएको छैन भने, राम्रोसँग सपोर्टिभ छैन भने, कुसनवाला राम्रो एयर म्याक्स कुसन भन्ने आएको छ आजकल त होइन, यसरी कुसनहरू जेल कुसनहरू आउँछ आजकल जुत्ताहरूमा, यस्तो राम्रोसँग कुसन लगाएको छैन भने यो अनावश्यक बढी स्ट्रेस भएर समस्या आउँछ है। दौडिनेवालालाई, स्पोर्ट्स खेल्नेलाई, स्पोर्ट्स जस्तै नेपाली हामीलाई फुटबल सकर भन्छौँ, यहाँ हामी फुटबल भन्छ नि, त्यो पनि धेरै दौडिनुपर्छ तिनीहरूलाई। वा एकदमै ओभरवेट भनेको तौल भनेको हाम्रो शरीरमा त्यो ग्राभिटीले गर्दा पनि सेन्टर अफ ग्राभिटी बिचमै पर्छ, त्यो मात्रै नभइकन सबै माथिको तौल त कहाँ मार पर्ने, खुट्टामै पर्ने भयो नि है, सबै माथिदेखिको मुनि यहीँ पर्ने भएपछि त वेट थाम्ने त यसले हो। तपाईँ जति बलियो भए पनि हाम्रै आफ्नै शरीरको वेट अथवा भारी बोक्दाखेरि त कुरै छोड्दैनस्, सबै थामिन त यहाँ भयो, ब्याकबोनले हो, ब्याकबोनबाट वेट सिफ्ट हुँदै गरेर त आउनु त यहीँ हो। अनि यसमा
यही ब्यान्डमा यही पातलोमा असर पर्छ अनि रगडिन्छ, च्यात्तिन्छ, सुन्निन्छ, दुख्छ, अनि समस्या दोहोरिन्छ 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 है। समयमा फेला पारिन सन्चो हुन्छ, समयमा फेला पार्न अब कतिको सम्भव हुँदैन, अब काम गर्नुपर्छ है, काम छोड्न मिल्दैन। कतिलाई थाहा पनि हुँदैन रहेछ के गर्दा दुख्यो होला भनिन्छ, माडमुड गरिन्छ, सुतिन्छ। हुन त माड्ने नै हो, कसैको त माडेर सन्चो हुन्छ, त्यो पनि गर्नुपर्ने हो। तर त्यो बाहेक अन्य पनि गर्नुपर्ने हुन्छ क्या, थेरापिस्ट के अरे फिजियोथेरापिस्टको, फिजिकल थेरापिस्टकोमा अथवा फिजियोथेरापी गर्नुपर्ने हुन्छ। र लक्षणहरू कुरा गर्छु है म। लक्षणहरू हुन त खुट्टामा दुख्ने समस्याहरू धेरै हुन्छ भने होइन, प्लान्टर फ्यासियाइटिस बाहेक अरू पनि हुनसक्छ। क्लासिक सिम्टम्स एक दुईवटा भन्छु। बिहान खास गरी मैले त्यो पोस्ट राख्दा पनि यही भनेको थिएँ, बिहान जुरुक्क उठ्यो अनि खुट्टाले पहिलो खुट्टा जुन अब दुईटै खुट्टामा प्लान्टर फ्यासियाइटिस भने त जुन खुट्टाले टेकिने भयो, तर कसैलाई एउटामा बढी हुन्छ कि। अनि एउटा खुट्टामा ढापट टेक्दाखेरि आया हुने एकछिन चाहिँ पहिलोपटक टेक्दैमा कि त्यो फ्ल्याटमा, खास गरी अब सिमेन्टेड अथवा काठमै भए पनि कुसनी छैन भने एकदमै दुख्ने। त्यो के कारणले हुन्छ भन्दा मैले कतिको बुझाउन सक्छु। त्यो के कारणले हुन्छ भन्दा यो चाहिँ यो कुराहरू यस्तो फ्लेक्सिबल, यस्तो स्ट्रेच हुने अनि ठाउँमा आउने त्यस्तो भइरहेको हुन्छ कि। रातभरि त के हुने भयो, रातभरि त अब हल्का यस्तो भएर खुट्टा त एकदमै दिउँसो जस्तो त हुँदैन, पोजिसन त चेन्ज हुन्छ। राति खुट्टा त रिल्याक्समा हुन्छ, खुट्टा यसरी यो बोनहरू त रिल्याक्समा हुन्छ होइन। त्यसपछि यो पनि अलिकति कन्सन्ट्रेट हुन्छ, यसलाई पनि धेरै तन्किनु जरुरी छैन त्यो बेलामा, अथवा अर्को पोजिसनमा हुन्छ नर्मली दिउँसो हुनुभन्दा। अनि बिहान एकैपटक चाहिँ प्रेसर लगाइन्छ नि झ्याप्प, अनि यो त स्प्रिङको काम गर्ने हो नि त्यसले त। अनि यदि स्प्रिङ काम झड्याक्क चाहिँ यो चल्न खोज्दाखेरि अनि दुख्न सक्यो। खास गरी अब झड्याक्क त्यो स्प्रिङ जस्तो काम गर्ने त्यसको कामै हो, तर भित्र च्यात्तिएको छ अथवा हुन्छ नि घाउ छ भएको छ भने त अनि दुख्न थाल्ने हो, एकदमै दुख्छ। अनि हल्का मुभमेन्ट गर्न थालेपछि यताउता हिँडेपछि अथवा मसाजहरू गरेपछि अनि फेरि शान्त हुँदै जान्छ है। तर फेरि दिउँसोतिर जस्तो काम गर्दै गयो, अब खास गरी दिउँसो उभिएर गर्ने काम है, अनि हिँडिरहने काम छ भने फेरि हुनसक्छ। वा दिउँसो पनि अब बस्ने काम छ भने पनि बसिरहेको छ, बसिरहँदा फेरि यो त खासै मोसनमा आउँदैन नि त, अनि एकतिर खुम्चेर बसेर हुनसक्छ नि त। खास गरी यस्तो समस्या भएको लागि, हामी सबैलाई यो समस्या नभएको लागि नि, के समस्या भएकोलाई अनि यो मुभमेन्ट नभइरहेको हुनाले अनि फेरि बसिरहेको छ केही समय, खुट्टाले टेकेको छैन खास गरी होइन, अनि झापट टेकेर उभिँदाखेरि फेरि अಯ್या भनेर दुखिहाल्ने। यदि त्यस्तो लक्षण तपाईँलाई छ भने खुट्टामा पक्कै प्लान्टर फ्यासियाइटिस भएको हुन्छ। तपाईँ यो अब खुट्टा सम्बन्धी पोडियाट्रिस भन्छौँ हामीले यहाँ, अब नेपालमा पोडियाट्रिस हुन्छ हुन थाहा भने बोन सम्बन्धी डक्टरकोमा गयो हुन्छ है, अनि उनीहरूले राम्रोसँग पत्ता लगाउँछन्। ओके, अर्को कारणहरू भन्छु म भन्दै जाँदाखेरि, कसै खुट्टाको जुन बनोट के जन्मदेखि हुने कुराहरू, कसैको चाहिँ जुत्ता लगाएर जुन चाहिँ हिल लगाएर हुन्छ नि त्यसरी बिगार्ने हुन्छ कतिले खुट्टा, र कसैको जन्मदेखि। अब म देखाउँछु कतिको बुझ्नुहुन्छ है। यो आर्क हुन्छ कि हाम्रो खुट्टा यस्तो फ्ल्याट त हुँदैन, यसो याद गर्नुभयो भने अलिकति आर्क हुन्छ, नर्मल आर्क यस्तो अलिकति हुन्छ है। त्यसपछि कसैको अति बढी हुन्छ यो आर्क, यो कम्पेयर गर्दाखेरि यो अति नै बढी हुन्छ यो है। यो प्लान्टर फेसिया हो, यो बोनको स्ट्रक्चरसँग गयो। त्यसपछि कसैको त्यो फ्ल्याट हुन्छ यहाँ यसरी है, यस्तो फ्ल्याट हुँदा भए पनि यो समस्या हुन्छ है, यस्तो बढी आर्क भने समस्या हुन्छ, अनि यो नर्मल भन्दा। त्यही भएर तपाईँको यो खुट्टाको यस्तो बनोट छ त्यही अनुसारको जुत्ता लाउनुपर्छ। अब त जुत्ता यस्तै होला भनेर जुत्ता त आउँदैन, तर आउँदैन भने अर्डर त गर्न मिल्छ, नेपालमा त मिल्दैन होइन। त्यही भएर एक्स्ट्रा सोल चाहिँ अर्डर गर्न मिल्छ। सोल चाहिँ आफ्नो यो खुट्टाको साइज कस्तो छ डक्टरले पनि त्यसै अनुसार प्रिस्क्राइब भन्दा नि यस्तो खाले किन भन्ने हुन्छन्, अनि मिलाउनु पर्ने हुन्छ कि कसैको। यति मिलाए पनि समाधान हुन्छ कतिको, यदि पहिल्यै सुरुवाती अवस्थामा फेला पारेको छ भने, किनकि इन्जर हुन दिएन नि त है। नर्मल आर्क भन्दा कसैको हाई आर्क हुन्छ, कसैको फ्ल्याट हुन्छ खुट्टाको है, यसमा धेरै लम्ब्याउनु छैन। कसैको हिँड्ने तरिका पनि अलिक फरक हुन्छ, अलिकति साइडमा यसरी हिँडिदिने होइन, अब जुन नर्मलले हिँड्न पर्ने ठाउँमा अलिकति फरक तरिकाले हिँडिदिने हुन्छ। अब अघि मैले भने दिनभरि उभिएर काम गर्ने, जस्तै फ्याक्ट्री वर्करहरू, फ्याक्ट्रीहरूमा दिनभरि यताउता चल्ने, उभिरहनु पर्ने,
छ भने अथवा शिक्षकहरूलाई टिचरहरूलाई त बसेर प्रिन्सिपललाई त सुविधा होला, तर टिचरहरूलाई अरू शिक्षकहरूलाई त उभिनु पर्ने हुन्छ नि, उनीहरूलाई समस्या हुनसक्छ। अनि राति अथवा बेलुका घर गएको बेलामा अथवा फ्याक्ट्री वर्करहरूलाई पनि अथवा जो पनि उभिएर काम गर्नलाई बेलुका घर गएकोमा एकदम खुट्टा असाध्यै दुखेर अनि उभिनै नसक्ने जस्तो थुचुकै बस्नु जस्तो हुन्छ नि, मसाज गर्नुपर्ने अथवा हुन्छ नि दुनियाँ उपाय गर्नुपर्ने हुन्छ। त्यसो उपायबारे म कुरा गर्छु है पछि गएर। ओके, अब मैले यस्तै भन्दै गर्दाखेरि अनि तपाईँलाई लाग्यो होला मलाई पनि त्यस्तो हुन्छ है अथवा फलानालाई त्यस्तै हुन्छ है, मलाई त्यस्तो भएको हो कि भनेर तपाईँ डाक्टरकोमा जानुहुन्छ है। आफै डायग्नोस गर्ने कुरो त भएन, मैले सामान्य यहाँ एजुकेसन मात्रै गर्ने काम भयो। डक्टरकोमा गएपछि डक्टरले के गर्छन् भन्दा खास एकदमै एक्सपर्ट, यसमा एक्सपर्टहरूले त यसो छामछुम गरेर यस्तो दुख्ने हुन्छ नि त, त्यो एरिया कुनै एउटा प्रेसर पोइन्ट हुन्छ कि, मैले पिक्चर देखाउन सक्दिनँ, म फेरि देखाउन चाहिँ अहिले देखाएको पिक्चर। अब यो एरियामा खास गरी यहाँ छुँदाखेरि, यो पोइन्ट छुँदाखेरि अथवा यता वरिपरि छुँदाखेरि अति दुख्छ कि, यता मासतिर बोर्ड त्यति दुख्दैन होइन, यतातिर दुख्दैन, हुन त व्यक्ति हेरेर केस हेरेर हुन्छ, तर प्रायःको यहाँ वरिपरि दुखेपछि अया भन्ने हुन्छ है। अनि समस्या यो रहेछ, अनि अरू लक्षणहरूदेखि लिएर प्लान्टर फ्यासाइटिस हो भनेर उनीहरूले सुरुमा चाहिँ कसरी जुत्ता लगाउने, कस्तो जुत्ता लगाउने, खुट्टा कसरी मसाज गर्नेदेखि लिएर फिजियोथेरापिस्टकोमा पठाउने हुन्छ अथवा फिजिकल थेरापिस्ट भन्छ यहाँ युएसमा, दुनियाँ कुराहरू गर्ने हुन्छ। अथवा अलिक दुखेको छ भने औषधि चाहिँ नदुख्ने औषधिकै सामान्य अर्डर गर्ने चल्नुहुन्छ है। अब यसलाई एक्सरे नै गर्नु चाहिँ अब एक्सरे गरिन्छ होला होइन, अब अरू कुराले हो कि खुट्टा फ्र्याक्चर भएर हो कि, खास गरी भर्खरै भएको हो भने पहिलेदेखि अलिअलि दुख्दै आएको भने शङ्का भइहाल्छ। अब झ्यापै एक दुई चार दिन मात्रै अथवा एक दुई हप्ता मात्रै भएको पनि अन्य कारणै हुनसक्छ नि त, त्यही भएर एक्सरे गर्नुपर्ने हुन्छ है। एक्सरे गर्दाखेरि कसको यो अघि मैले हिल स्पर देखाएको थिएँ, यसरी हिल स्पर यसो ब्यान्ड त देखिएन एक्सरेमा राम्रोसँग होइन, तर यो यहाँ रगडियो या बिग्रियो भने तानिन्छ भन्थ्यो नि, यो जुन चाहिँ पछि आएर जम्मा हुने क्याल्सियम हो कि यो यस्तो काँडा जस्तो भएर बस्छ, स्पर जस्तो भएर बस्छ, अनि मुनि धकालेर मुनि सबै दुखाउने, यसो कारणले पनि हो, अरू कारणले पनि हो, यो आफैमा दुख्ने कारण हुन्छ र अर्को यो कारणमा एउटा कारणमा अर्को थपिन्छ है, दुखाइमा अर्को थपिन्छ। ओके, अति अब यसरी पत्ता लागेन यस्तो छैन भने त अब एमआरआईहरू गर्नुपर्ने हुन्छ, त्यो अरू केस हो भने है, तर प्लान्टर फ्यासाइटिस हो भने पर्दैन। अब म कुरा गर्छु उपचार विधि बारेमा। उपचार विधि बारेमा कुरा गर्दाखेरि म 13वटा कुरा भन्छु, 13वटा कुरा याद गर्नुहोस् है। किन म 13वटा कुरा भन्छु भन्दाखेरि पहिलो कुरा तपाईँलाई ट्र्याक गर्न लगाउँछु है। अर्को कुरा सबैको एउटै किसिमले उपचार हुन सक्दैन, किनकि सबैको त्यो दुखाइ सुरु भएको एकैपटक पनि हुँदैन र सबैको एकै किसिमको जुन हिल्स पर देखाएँ त्यहाँ हुनसक्छ, कसैको त्यो फ्यासिया देखाएको थिएँ त्यसमा पनि त्यति धेरै ड्यामेज भएर नहुनसक्छ, कसैको धेरै हुन्छ कसैको कम हुन्छ, धेरै कारणले हुन्छ। त्यही भएर सबैको एकै किसिमको उपचार हुँदैन। मैले 13वटा कुराहरू भन्छु, ध्यान दिनुहोस्। यस्तो समस्या भएको लागि प्लान्टर फ्यासाइटिस हो भने डक्टरले भनेको छ भने, खासै डक्टरले भनेको छन् भने घरमै गर्ने काम त आफै गर्दा नि हुन्छ। डक्टरले प्लान्टर फ्यासाइटिस भनेर डायग्नोस गर्नु जरुरी छैन, घरमै गर्ने कामहरू चाहिँ, तर औषधि खानेदेखि अरू ठुला मेडिकल कुराहरू चाहिँ डक्टरले डायग्नोस गर्नु पर्यो, डक्टरले गर्नु पर्यो। ओके, अब यस्तो भएको व्यक्तिले राति सुत्दाखेरि स्प्लिन्ट लगाएर सुत्नुपर्छ, यसरी म्यानेज, किनकि खुट्टा तल झर्न पाउने भएर माथि भन्दा पनि तल झर्ने हुन्छ, त्यो हुन दिने भएन है। त्यसो भएपछि मुनि समस्या आउने भएन, बिहान उठ्दाखेरि खासै दुख्दैन, यस्तो लगाएर सुत्नुपर्छ दिनदिनै महिनौसम्म, एक दिन लगाएर हुने कुरा होइन, महिनौसम्म। अब आफूलाई कति लामोसम्म भएको छ। नम्बर 1 सबैले है, यसले हल्का स्ट्रेच गरिदिने, हल्का मसल स्ट्रेचहरू गरिदिने, यो प्लान्टर फ्यासियालाई जो ठाउँमा राख्नेदेखि लिएर यो एक्युलेस टेन्डन्स अहिले पिक्चरमा मैले देखाएन जेसतिर हुन्छ होइन, त्यसलाई पनि अलिकति ठिक ठाउँमा राख्ने भनौँ होइन, यो पोजिसनहरू जहाँ पोजिसन हुनुपर्ने त्यहाँ राख्नेदेखि लिएर हल्का कतिको स्ट्रेच हुनुपर्ने हो ठिक्क बनाउँछ कि यसले। अब धेरै मैले एक्सप्लेन गर्न चाहेन, जोस् यस्तो लाउनुपर्छ, बुझ्नुहोस्। ओके, अर्को मैले बिहान जुरुक्क उठ्दाखेरि पहिलो स्टेप टेक्दाखेरि नै दुख्छ भन्थेँ है। यदि त्यस्तो तपाईँलाई हुन्छ भने 3टा कुरा याद गर्नुहोस्। त्यो भनेको अब यसलाई खुट्टा सम्झिनुहोस् है, यसलाई हिल सम्झिनुहोस्। अब यो सम्झिनुहोस्, बिहान अब उठ्नुभन्दा अगाडि खाटमा हुनुहुन्छ, तपाईँ खाटबाट खुट्टा टेक्नु हार्नु भएको छैन, तपाईँ बिस्तारमै हुनुहुन्छ है,
निस्किनु भएकै छैन, किनकि निस्केर टेक्निकली तमा त दुखिसक्यो। त्योभन्दा अगाडि नै कुरा यो हल्का यो औँलाहरू एक्ज्याक्टली यसै गर्नुपर्छ भन्ने छैन होइन। अझै थेरापिस्टले सिकाउँछन्, होइन फिजियोथेरापिस्ट त फिजिकल थेरापिस्टले सिकाउँछन्, उनीहरूले भनेअनुसारै गर्नुहोस् है। तपाईँ अहिलेसम्म जानुभएको छैन, उपाय छैन भने हल्का यो औँलाहरू यसरी तान्नुहोस्, छोडिदिनुहोस्, तान्नुहोस्, छोडिदिनुहोस् है सबै। खास गरी यो खुट्टाको है, फेरि हातको होइन नि, मैले खुट्टा भनिरहेको छु। 10, 15, 20 पटकसम्म गर्नुहोस्। 10 पटक गर्ने हुन्छ कसैको त, यसो गरेर हल्का त्यसलाई त्यो प्लान्टर फेसियालाई रेडी बनाए जस्तो हो कि, किनकि एकपल्ट झ्याममा सक गर्नुभन्दा हल्का चाहिँ त्यसलाई अब रेडी भयो मैले खुट्टा टेक्दैछु है भन्न खोजेको है, त्यो गर्नुपर्छ। त्यो पहिलो। दोस्रो, मसाज गर्नुपर्छ। 2टा औँला लिनुहोस् है। अब यसलाई मेरो 2टा हात छ, अब कसैको गर्न मिलेन मैले। अब जस्तै यो खुट्टाको पैताला छ भने यस्तो गर्नुहोस् है, र औँलाले यस्तरी स्ट्रेच गर्नु बाहिरपट्टि। 2टा औँला लिनुहोस्, यदि खुट्टा हो भने यस्तरी स्ट्रेच, यस्तरी मसाज गर्नुहोस्। कुन भागमा गर्नुहोस् भन्दा यो दुख्ने भागमा त दुख्छ, तपाईँ सक्नुहुन्न है। अगाडि गर्दा नि फाइदा हुँदैन, यस्तो बिचमा कि यस्तरी, यस्तो बिचमा म पिक्चर देखाउँछु। 2टा औँलाले यस्तरी है, स्ट्रेच बाहिरपट्टि गर्ने। यस्तो छ भने यो एरियामा त दुख्छ, तपाईँ छुनै सक्नुहुन्न। यहाँबाट यति बिचमा चाहिँ यस्तरी यस्तै 2टा औँला, 2टा बुढी औँला, 2टा हातले है। आफैले गर्नुपर्छ, यो अरूलाई गर्न लाउने होइन है। आफैले बानी पाएर खुट्टा तानेर यसो हेरेर अथवा कसरी गर्ने, आफैले गर्ने हो। ओके, त्यो मसाज भने। अब तपाईँले यसो समस्या भए चप्पल त लाउनु हुँदैन, चप्पल तपाईँले सकेसम्म बन्दै गर्नुपर्छ। जुत्ता लाउने हो, त्यही भएर तपाईँले जुत्ता कहिले लाउनु पऱ्यो, खाटबाट ओर्ले भन्दा खाटमै जुत्ता लाउनु पऱ्यो। अब घरमा कसैले खाटमा जुत्ता लाउँदैन भने अब त्यस्तालाई घरबाट निकाल्नुपर्छ, जोक गरेँ मैले है। खाटमै जुत्ता लाउनुपर्छ तपाईँले, जुत्ता अब भित्रै राख्नुपर्छ। उस्तै पऱ्यो नि तपाईँ सुत्नु भएको छ भने यस्तोमा यहाँ साइडमा, किनकि अब चल ओर्लिएर उता गएर जुत्ता ल्याउनु त कुरो भएन, तपाईँले टेक्नै हुँदैन तपाईँलाई है। तपाईँको त्यो खाट त लक्ष्मण रेखा भयो, तपाईँ त्यहाँ बाहिर जानै पाउनुहुन्न, हात टेक छुन्ठा राख्नुपर्छ। ओके, बुझ्नुभयो होला है। 3टा। तर मैले 13वटा भनेको छु, त्यो 13वटामा दोस्रो नम्बरको 3टा कुरा थियो, त्यो खाटबाट निस्किनुभन्दा अगाडि ध्यान गर्नुहोस् है, कतै नजानुहोस्। ओके, अब अर्को भनेको कोल्ड कम्प्रेसन। कोल्ड कम्प्रेसन भनेको बेसिकली चिसो लगाउने, द्याट्स अल है, कोल्ड कम्प्रेसन। ठिक छ समसँग। त्यसलाई कसरी गर्नु, तपाईँ घरमा फ्रिज हुनुपर्छ है, माथि डिप फ्रिज भन्छ नि, चिसोमा पानीको बोतल राख्नुहोस्, रातभरि राखिदिनुहोस्। त्यो आइस बनाउनुहोस्, त्यसलाई सकेसम्म आइस बनाएर राम्रो कि त्यो पुरै फ्रोजन होस्। अनि खाटबाट निस्किएपछि वा यो प्रक्रिया खाटबाट निस्किएपछि भन्दा पनि सबभन्दा राम्रो चाहिँ दिनभरि काममा गरेर आउनु भएको छ अथवा अफिसमा दिनभरि हुनुहुन्छ भने दुख्छ नि खुट्टा, मसाज गर्नको लागि यो पानीको बोतल भयो, आइस छ जमेको छ, अनि मुनि चाहिँ रोल गर्नुहोस् यसरी, सो है लामो समय गर्नुपर्छ। दिनको सकेसम्म जति समस्या बढी भयो उति धेरै गरे, खास 3 पटक 4 पटकसम्म गरेर ठिक छ, किनकि साइड इफेक्ट त खासै केही हुँदैन, चिसो हुन्छ त्यति नै हो है। रोल गर्नुपर्छ। अब 15-20 मिनटसम्मै गर्नुपर्छ। ओके, खास गरी काम गरेको लगत्तै के अथवा घर आए लगत्तै सकिन्छ भने, होइन भने 5-10 मिनटसम्म गर्दा नि हुन्छ। यसले चाहिँ के काम गर्छ भन्दाखेरि यो खास दुखाइ पनि कम गर्छ है, त्यो पेन रिसेप्टर्सलाई पनि हल्का मत्थर पारिदिन्छ। अनि त्यो सुन्निने प्रक्रिया हुन्छ नि, त्यो शरीर यहाँभित्र यो चाहिँ एक सुरुमा देखाएको नि च्यातिएर टिएर भएर स्वेलिङ हुन्छ नि, त्यसलाई पनि हल्का मत्थर गर्छ है। अर्को पनि यहाँ अब त्यो त चिसोले गर्ने भयो, अनि चिसो छैन, उपाय छैन, मसाज मात्रै गर्ने मन छ भने एउटा बल यस्तो खेल्नु, क्रिकेट बल जस्तो लिनुहोस् होइन, यो टेनिस बल हो, यो बेस बल हो चाहिँ, अनि लिनुहोस् अनि खुट्टा यसरी रोल गर्नुहोस् हल्का, कतिसम्म गर्न सकिन्छ। पहिला सुस्त गर्नुहोस् अनि त्यसपछि अलिक धेरै गर्नुहोस्, त्यतिसम्म सकिन्छ है। त्यो किनकि त्यो मुनिकोलाई त अलिकति मसाज गरिराख्नुपर्छ कि। ओके, त्यो थियो तेस्रो नम्बरमा। चौथो नम्बरमा रेस्ट भनेको तपाईँले जुन कारणले गर्दा यस्तो भयो नि, तपाईँ अब बाहिर अति हिँड्नुहुन्छ कि
है। अब त्यसलाई अलिक कम गर्नु पर्यो भने अब धेरै तपाईँको धपडी धेरै तपाईँको खुट्टाको प्रयोग भएको छ भने त्यसलाई अलिकति कम गर्नु पर्यो, अलिकति बढी रेस्ट गर्नु पर्यो, खुट्टामा ध्यान दिनु पर्यो भन्न खोजेको रेस्ट। जो 4 नम्बर थियो। 5औँमा औषधि खाना चाहिँ अब नदुख्ने औषधि खास गरी जुन चाहिँ डक्टरको प्रेस्क्रिप्सन नचाहिने खाले है। हुन्छ देश हेरेर हुन्छ, तर जुन चाहिँ हुन्छ नि आइबुप्रोफिनहरू अथवा नेप्रोक्सनहरू नाम त धेरै होला ठाउँअनुसार त्यो पेन किलर के सामान्य पेन किलरहरू दुखेको अति नै दुखेको छ भने होइन भने सहन सकिन्छ भने त्यो चिसो रोल लगाइन्छ भने सहन सक्नु पर्दैन, तर अति नै दुखेको छ भने खानुपर्ने हुन्छ है। ओके, त्यो भने अर्को चाहिँ यसले पनि भएन भने यी कुरा त सधैँ गर्ने कुरा भयो, फिजिकल थेरापिस्टकोमा जानुपर्छ है। फिजियोथेरापिस्ट भन्छौँ नेपालमा। उनीहरूले के सिकाउँछन् भन्दाखेरि त्यो यो खुट्टा भएन कसरी स्ट्रेच गर्ने है, दुखाइ अनुसार कहाँको सबै तरिकाहरू सिकाउँछन् है। त्यो मसलहरू खुट्टाको मसलहरूले स्ट्रेन्थ कसरी बढाउने, जसले गर्दा त्यो फ्यासिया मात्रै जोड नपरोस् है, देखि कसरी हिल स्टेबलाइज गर्नेदेखि उनीहरूले धेरै कुरा सिकाउँछन् यदि उनीहरूमा यो एक्सपर्टिज छ भने। प्रायः फिजिकल थेरापिस्टहरूमा फिजियोथेरापिस्टसँग यो नलेज हुन्छ नै। ओके, अर्को अघि मैले देखाएको याद छ जुन चाहिँ त्यो खास गरी फ्ल्याट फिट छ भने है अथवा धेरै आर्क हाई छ भने पनि त्यो अनुसारको चाहिँ अर्थोटिक्स लगाउनु पर्छ के, त्यो किन्न पाइन्छ मेडिकल पसलहरूमा किन्न पाइन्छ होला है। अब यहाँ अमेरिकामा चाहिँ यो नाम एकदमै चर्चित नाम हो, डक्टर स्कोल्स लेखेको होइन। यही लगाउनु पर्छ होइन छैन, उनले प्लान्टर फ्यासियाइटिस भनेर बकाइदा यो गरे हुन्छ। यहाँ यतिसम्म गरे हुन्छ कि त्यो त्यहाँ एउटा मेसिन राखिदिया हुन्छ उनीहरूले, त्यहाँ टेकेपछि कहाँ चाहिँ प्रेसर परेको छ खुट्टाको के उभिँदाखेरि, अनि त्यो प्रेसर पोइन्ट देखाउँछ, त्यही अनुसारको चाहिँ त्यो सोल किन्न पाइन्छ कि है। त्यो शरीरले हाम्रो शरीरमा त्यो कहाँ प्रेसर परेको छ यो खुट्टामा कि, अनि त्यही अनुसारको चाहिँ त्यहाँ कुसन होस् भनेर सोल किन्न पाइन्छ, त्यही मेजर गरेर मसिनले है। त्यो सुविधा नेपालमा छैन होला, तैपनि अब त्यो डक्टरले यस्तैसम्म जानेको डक्टरहरूले अथवा फिजियोथेरापिस्टहरूले पनि रिफर गर यस्तो गर भनेर सल्लाह दिन सक्छन्। ओके, तर त्यस्तो किन्नुपर्छ। अब सामान्यतया जस्तो पाए उस्तो किनेर चाहिँ हुँदैन, पाइन्छ जस्तो पाए कि हुँदैन। सहयोग गर्छ भन्दा ठिकै छ होइन। यसरी यसले काम के गर्छ भन्दा एउटा कुरा म देखाउँछु, कसरी देखाउन सजिलो हुन्छ म हेरिरहेको छु है। यस्तो हुन्छ, यसले काम के गर्छ भन्दा म अर्को तरिका देखाउँछु। यहाँ यो याद गर्नुहोस्, यसरी मुनि चाहिँ याद गर्नुहोस् है। यो पिक्चरमा अर्को पिक्चरमा ठ्याक्कै यो मुनि बसेको छ देखा हेर्नुहोस् है। यसले कसरी काम गर्छ, एउटा बोन स्परलाई के अरे यो हिल स्परलाई यो भित्रको अघि बोन स्ट्रक्चर देखाएको थिएँ मैले, यो एक्स्ट्रा यो क्याल्सियम थपेर यो चुच्चो भएको यो काँडा जस्तो भएर निस्केको जुनले गर्दा झन् यसले कोपेर दुख्ने हिँड्दाखेरि यो लगाइदाखेरि यो मुनि सोल छ, यस्तो पोजिसन कस्तो हुन्छ कि यो अलिकति यो मुनि दबिने ठाउँमा अलिकति मासतिर गएको हुन्छ कि, जस्तो मुनितिर दबिन दिँदैन हल्का कुनैले। बजारमा पाइने सबैले चाहिँ हुँदैन फेरि यो है यसरी, किन यसले दुखाउने यो चाहिँ यो कसैले छुन पाएन कि बिचतिर छ। यो देखाए जस्तो पर्फेक्टली चाहिँ हुँदैन है, कतिले काम गर्छ कतिले गर्दैन, तैपनि प्रयोग गर्दा भयो है, कुसनी भयो नि दिन्छ। अब यी सबै गर्यो, फिजिकल थेरापी पनि गर्यो, एक्सर्साइज भनेअनुसार गर्यो, सबै कुरा गर्नुभयो, तैपनि सन्चो भएको छैन, तपाईँ हिँड्नै सक्नु भएको छैन, काममा जान सक्नु भएको छैन भने इन्जेक्सन लगाउनु पर्छ त्यो साइडमा। इन्जेक्सन चाहिँ कर्टिकोस्टेरोइड भन्छ मेडिकल भाषामा, सामान्य भाषा। अब त्यसलाई मैले बुझाउने भाषामा भन्दाखेरि यो कस्तो किसिमको औषधि हो भन्दाखेरि जब बिचमा जुन यसरी यो सुन्निने प्रक्रिया हुन्छ नि, यो भित्रपट्टि सुन्निने भनेको शरीरको रोग प्रतिरोधात्मक शक्ति आएर त्यहाँ गएर आक्रमण गर्ने हो कि, किनकि यसरी यो हिल स्परहरू यसरी फर्म हुने त यो बन्ने त नौलो कुरो होइन, यसको लागि त नेचुरल होइन यो खुट्टाको लागि। अनि शरीरको सम्पूर्ण रोग प्रतिरोधात्मक शक्तिहरू आएर त्यहाँ आक्रमण गर्छन्, अनि त्यही बेलामा सुन्निने तातो हुने दुनियाँ समस्या हुने हो। यो समस्या रोक्नलाई र दुखाइ पनि कम गर्छ है, यो समस्या रोकेपछि हल्का सुन्निने कम हुन्छ र दुखाइ पनि कम हुन्छ। यसरी इन्जेक्सन लगाइन्छ यसरी साइडमा है। यो इन्जेक्सन एकदमै एक्सपर्टले मात्र लगाउनु पर्छ, जस्तो पाए उस्तै जुन यो फ्यासिया यो के अरे छ नि यसैमा लगायो भने यसैलाई नि खराबी गरेर झन् पछि समस्या आउनसक्छ। एकदमै एक्सपर्टले यो गरिरहेको व्यक्तिले ठ्याक्क यो मिलाएर लगाउनुपर्छ र समस्या यो चाहिँ सन्चो पनि आरामदायी पनि हुन्छ केही समयलाई,
तर केही अब 4-5 महिना 5-6 महिनामा 1-1 सालमा गरी लगाइरहनुपर्छ। यो 1 सालमा 2-3 पटक 2 पटक भन्दा 3 अब हेरेर हुन्छ होइन, अब कतिको कन्सन्ट्रेसन कतिको कडा लगाएको छ, तर धेरै पटक लगाउनु हुँदैन यो औषधि है। यो बाहेक धेरै किसिमको छ, म यो 8 नम्बर थियो, 9 नम्बर भन्छु, मैले 13वटा कुरा छ भनेको छु। अर्को चाहिँ एउटा नेपालमा पनि हुन्छ यो है, आजकल मैले सुनेको छु, यो प्लेटलेट रिच प्लाज्मा भनिन्छ, जुन चाहिँ तपाईँ जानुभयो भने यस्तै अब डक्टरकोमा जानुभयो भने, अब कहाँ गरिन्छ कुन हस्पिटल गरिन्छ मलाई थाहा छैन, तपाईँको आफ्नै शरीरको रगत निकालिन्छ, त्योबाट चाहिँ त्यो प्लाज्मा निकालिन्छ जहाँ जहाँ प्लेटलेट्सहरू धेरै भएको आफ्नै शरीरको तत्त्व हो, त्यो हुन्छ नि एकछिन मेसिनमा घुमाइन्छ, टक्क बनाइन्छ र त्यो आफ्नो शरीरको त्यो लगेर यो सुन्निएको ठाउँमा लगेर इन्जेक्ट गरिन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो शरीरको पठाउँदाखेरि रियाक्सन पनि हुँदैन, साइड इफेक्ट हुँदैन, र शरीरले आफै हिल गर्न खोज्छ कि त्यहाँ आयो त्यो लगाउँदाखेरि। त्यसमा ग्रोथ फ्याक्टर भन्ने कुरा हुन्छ, म धेरै मेडिकल कुरामा धेरै भन्न चाहिनँ। जस्तो लगाएपछि धेरैलाई, सबैलाई त भन्न सक्दैन, धेरैलाई काम गर्छ है, त्यो अवस्था हेरेर पनि हुन्छ। अर्को भनेको मैले धेरै कुरा भन्छु भनेको छु 10औं नम्बरमा। अर्को भनेको सक वेभ थेरापी। सक वेभ भन्ने चाहिँ त्यो अस्ति मैले किडनी स्टोनको बारेमा पनि भनेको थिएँ नि, सक वेभ त्यस्तै खाले हो है। त्यो यसरी साउन्ड वेभ पठाउँछ, यसरी मेसिनले गरेर साउन्ड वेभ पठाउँछ, अनि त्यो भित्रको त्यो स्कार टिस्युहरू भएको हुन्छ, जुन चाहिँ जस्तै जहिले पनि हाम्रो यहाँ छालामा खोसिएपछि कस्तो स्कारहरू फर्म हुन्छ नि, मैले नेपालीले भन्न आएन कि त्यसलाई, खस्रो कुराहरू हुन्छ नि, यस्तो कोट्याएर फाल्नु पर्ने हुन्छ नि बाहिरमा चाहिँ, भित्र पनि अब त्यो सुन्निएपछि त्यस्तो दुखेपछि त्यो स्कार टिस्युहरू फर्म भएको हुन्छ। त्यो कुराहरूले त्यसले झनै बढी दुखाउने, त्यसले झनै बढी समस्या ल्याइरहेको हुन्छ कि। त्यसको लागि यस्तो सक वेभ मेसिनहरू प्रयोग गरेर त्यो स्पेसिफिक ठाउँमा खास गरी त्यो भित्रको स्कार टिस्युहरूलाई चाहिँ अलिकति ब्रेक गर्ने, र जसले गर्दा शरीरले फेरि आफै रिजुभिनेट गरेर नयाँ कोषहरू उत्पादन गर्ने, शरीरले आफै हिल गर्ने प्रयास गर्छ। यो धेरैलाई काम गर्छ, सबैलाई चाहिँ भन्न सक्दिनँ, धेरैलाई काम गर्छ है। अनि त्यसो गर्दाखेरि रगत सप्लाईहरू पनि यो ठाउँमा धेरै आउने, र शरीरले आफै हिल गर्छ कि है। शरीरको त्यो शक्ति हुन्छ नि, त्यो हिल गर्ने प्रक्रिया, त्यसलाई फास्टर मात्रै गर्ने काम हो यसले है। अर्को हुन्छ त्यो एम्नियोटिक, हेर्नुहोस् है, यो त यसरी आउँछ, यो अम्बिलिकल कर्डबाट, यो अम्बिलिकल कर्डलाई नेपालीमा के भन्छ, त्यो बच्चा जन्मिँदाखेरि अम्बिलिकल कर्ड हुन्छ नि, र त्यो एम्नियोटिक मेम्ब्रेन हुन्छ, त्यो अब धेरै राम्रो छैन, त्यो त्यसबाट बनेको कुराहरू एकदमै महँगो पर्छ है। नेपालमा चाहिँ पाइन्छ मलाई थाहा छैन, विदेशतिर चाहिँ पाइन्छ, अति नै महँगो पर्छ है। एम्नियोटिक मेम्ब्रेन जस्तो बनेको, अम्बिलिकल कर्डबाट बनेको डोनेट गर्ने हुन्छन् कतिले है, त्यसबाट बनाइएको हुन्छ यो, त्यो पनि प्रयोग गरिन्छ कसै उपाय भएन भने। त्यो बाहेक रेडियो फ्रिक्वेन्सी वेभ्स हुन्छ, रेडियो फ्रिक्वेन्सी वेभ्सहरू यसरी पठाएर, चित्र राम्रो छैन मसँग, यसरी पठाएर त्यो भित्रको अहिले मैले स्कार टिस्यु भन्थेँ नि, त्यो खराबी त्यो कुराहरू, त्यसलाई सबै हिटै हुन्छ जान्छ के अरे, पोल्छ नै के अरे, अनि पगाल्ने किसिमको अलिकति भित्र अलिकति समस्या ल्याउँछ क्या, त्यसले अलिकति परिवर्तन ल्याइदिन्छ त्यहाँ तताइदिएर। त्यसपछि के हुन्छ भन्दाखेरि शरीरले रगत सप्लाईहरू भर्रै गरिहाल्छ त्यो ठाउँमा लाउन के भयो भनेर, अनि शरीरले आफै हिल गर्छ है। शरीरले आफ्नो खुबी त हुन्छ है, तर त्यो खुबी अलिक स्पिड अप गरेको मात्रै हो, त्यस्तो रेडियो फ्रिक्वेन्सी प्रयोग गर्न चाहन्छ। कसै गरेर भएन भने, कुनै उपाय लागेन भने अनि सर्जरी गर्ने हो। अन्तिम अवस्थामा डक्टरले त्यो सर्जरी गर्न चाहिँ धेरै हिचकिचाउँछन्, गर्नै खोज्दैनन्। किन भन्दाखेरि सर्जरी भनेको के हो, यो ब्यान्डले समस्या दिएको तन्किएर अथवा स्ट्रेच भएर दुनियाँ समस्या आएको नि, यो काटेर फाल्न पर्ने हुन्छ, प्रायः सबै अब हेरेर हुन्छ। अब यो काटेर फालेपछि त्यसको साइड इफेक्टहरू पनि हुन्छन् फेरि, किनकि यो जुन चाहिँ यसरी मोसन मिलाउनेदेखि दुनियाँको काम हो नि त, सक एब्जर्बिङ, यो नै काटेर फालिदिनु पर्ने हुन्छ, व्यक्ति हेरेर कति फाल्ने हुन्छ हेरेर हुन्छ होइन। त्यो अन्तिम अवस्थामा कसै भएन भने ओके, त्यसले गर्दा अलिकति यो पहिला जस्तो हुँदैन कि आर्ट्सहरू विक हुन्छ, यो दुनियाँ समस्याहरू आउन सक्छ। तैपनि कसैलाई त्यो नगरी हुँदैन अन्तिम अवस्था भइसकेपछि होइन। अलराइट, त्यति भन्न चाहेँ, कतिको बुझाउन सकेँ मैले। आज मैले प्लान्टर फाइसियाटिसको बारेमा कुरा गरेको थिएँ।
यदि सक्नुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोस्। तपाईँलाई काम नलागिने अरूलाई काम लाग्न सक्छ। सक्नुहुन्न भने कम्तीमा तल एउटा थप्लो दिनुहोस् र अर्को पटक म छुट्टै टपिक लिएर आउँछु। सी यू नेक्स्ट टाइम।